स्वागत गर्न चाहन्छु। पूर्ण महानुभावहरूलाई आज पनि आठौँ महाधिवेशनमा सबै भव्यताका साथीहरू उपस्थित रहँदै गर्दा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम। पनि सम्मान गर्दै पत्रकारिता साहित्य पुरस्कार पनि प्रदान गर्नुभएको छ। यो पनि एउटा राम्रो कामले हो। सामाजिक हकको लागि, नेपाली शब्दको लागि अझ काम गर्न सक्ने प्रेरणा मिलोस् र यो जुन आगामी नयाँ कार्य समिति निर्वाचित भइसकेको छ गत 2 सालमा, सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई हार्दिक सफल कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भूमिकाहरूमा हामी कति पनि टाढा नभइकन हाम्रो साथ सहयोग सहकार्य हामीले गरिरहेका छौँ। नेपाली सङ्घ राष्ट्रिय सङ्घ कतारको 8 अधिवेशनलाई विभिन्न देशबाट कतारलाई एउटा अन्तर्राष्ट्रिय स्तरमै एनआरएनसिसी कतार विश्वको एनसिसीमा दोस्रो एनसिसी भनेर चिनिने एनसिसी कतार वर्षको अन्तरालमा हामीहरूसँग त्यो प्रेसिडेन्ट लिडरसिप गर्ने क्षमता नभएकै हो त मध्य पूर्वमा, कारण एनसिसी मध्य पूर्व र आइसिसी लेभललाई म के अनुरोध पनि गर्न चाहन्छु भनेकै पोडियमबाट हामीहरूको श्रमिकका मुद्दाहरू ओजनमा पर्ने र हामीहरूले यी मुद्दाहरूमा यहाँ भएका जिल्ला सङ्घ संस्था प्लस जातीय सङ्घ संस्थाले गरिदिनुपर्ने भएपछि यसको औचित्य के रह्यो पनि म भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। जसले तपाईँहरूलाई भोट दिएर यो 4 लाख नेपालीहरूले तपाईँहरूलाई भोट दिएर श्रमिकहरूले भोट दिएर तपाईँहरूलाई विजयी गराउनु भएको छ, त्यो श्रमिकहरूलाई कतै पनि कतै पनि नभुलिदिनुहोला र उहाँहरूलाई सम्झिनु कतै पनि नचुक्नुहोला भन्ने पनि म यहाँलाई हार्दिक आग्रह अनुरोधका साथ शुभकामना पनि दिन चाहन्छु। जति पनि कृत्रिम खाने कुराहरू ल्यायो खायो अनि बिरामी भइन्छ, म तपाईँहरूलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने अब तपाईँहरूले लगानी गर्नुहोस्, अर्ग्यानिक खेतीपातीको लागि लगानी गर्नुहोस्। सर्वप्रथम त कतारमा रहेको यस 4 लाख नेपालीहरूको एउटा अभिभावकत्व प्रदान गर्नको लागि उहाँहरूले पक्कै पनि आगामी दिनहरूमा जस्तै अझ
एकदम अगाडि बढेर उहाँहरूले आफ्नो भूमिकामा पक्कै पनि एउटा चाहिँ प्रकार रहनु छ। समाज कोही पनि एकजनाको ठेक्का होइन। हामीहरूले यदि कसैले हामी कसैले समाजलाई मैले एक्लै चलाइरहेको छु, समाजलाई एक्लै मैले लिएर हिँडिरहेको छु भने कसैले त्यो आफूले आफूभित्र आडम्बर बोकेको छ भने त्यो मूर्खता हो। जसरी हिजो परिवर्तन गरेर विधानलाई परिवर्तन गर्दै समृद्ध नेपाल बनाउनलाई गैर आकाशी नेपाली सङ्घ, अहिले हाम्रो संविधानमा पनि गैर आकाशी नेपाली सङ्घले कुराहरू उठेका छन्, ती कुराहरूलाई तपाईँले कतिको कार्यान्वयन गर्नुहुन्छ यो कुरा पनि मूल कुरा छ। हामी लगानी गर्छौँ भन्ने कुरामा हामीले धेरै पाइसक्यौँ, तर गैर आकाशी नेपाली सङ्घमा तपाईँहरूले गरेका कामहरू पनि उच्च मूल्याङ्कन छन्, किनभने तपाईँहरूले धेरै प्रोजेक्टहरू नेपालमा बनाउनु भएको छ। त्योभन्दा अझै अब आउने नेतृत्वले त्यति अब हामीलाई पुग्दैन। हामी नेपालीलाई तपाईँहरूले जति पनि देशमा भएका लगानीहरू भित्राउनका लागि तपाईँहरूका धेरैवटा बाटाहरू खोलेका छन्। अहिले हेर्दैछु म भिजिट क्वान्टिटीको लागि गैर आकाशी नेपाली सङ्घले के योजना छ त, यो अभियानमा एउटै मालामा एउटै हातमा बसेर हामीले यो कतारमा रहेका श्रमिकका समस्या समाधान गर्नुपर्छ भन्ने कुरा पनि मैले ठानेको छु। त्यही कार्यक्रमको दस्तावेजलाई हाम्रा साथीहरूले 2017-19 मेट्ने काम गर्यो। एउटा हामीले प्रकाशन गरेको एउटा सामाजिक सञ्जालको त्यो उसमा बुक पढ्नुहोस् अहिले पनि, त्यसमा रहेको घोषणाहरू कमसेकम डिबी छेत्री आएर कुमार पन्त आएर हामीले विमोचन गरेको थियो, त्यो भित्रको लेख पढ्दाखेरि मलाई आफैले दुःख लाग्यो। व्यक्तिगत रूपमा तपाईँहरू नजानुहोस्, संस्थागत मर्मलाई अगाडि बढाउनुहोस् र त्यो मेटेरियल अट्नु पर्थ्यो, एउटा फोटो अट्नु पर्थ्यो, त्यहाँ भएको घोषणा अट्नु पर्थ्यो भन्ने मेरो गुनासो मात्रै हो। नेपाल सरकारले जलविद्युत विभिन्न लघुविद्युत अथवा विभिन्न कम्पनीहरूको आइपिओ इस्यु गर्दाखेरि कमसेकम 2-3% एलोकेसन हाम्रो श्रमिकको लागि गर्ने एउटा प्रयास गरिदिनु होला म आग्रह गर्छु। आजका दिनसम्म यो अभियानमा जोडिएर समाजका लागि, प्रवासमा रहेका नेपालीहरूको लागि र राष्ट्रको लागि के गर्न सक्यौँ भनेर एकपल्ट हामीले समीक्षा गर्न जरुरी छ। र भोलिका दिनमा परिवर्तित समय छ, देशको परिवर्तित समय, हिजो जुन परिस्थिति थियो जुन परिस्थितिले हामी आएका थियौँ, आजको परिवर्तित समयमा अबका दिनमा यो अभियान मात्र के गर्न सक्छौँ भन्ने विषयमा हामी एकचोटि गम्भीर भएर छलफल गरेर अगाडि जान जरुरी छ। हामीले यसपालि पहिलोचोटि एनसिसी कतारले निर्वाचन महाधिवेशनभन्दा अगाडि नै गरेर हामीले नयाँ नेतृत्व चयन गरिसकेका छौँ। आइसिसीको महाधिवेशन साथै ग्लोबल सम्मेलन सभामैले विश्वभरि रहेका नेपालीहरूलाई एकत्रित गर्नका लागि नयाँ नेतृत्व पनि चयन गर्ने सन्दर्भमा छ। नेपाल बाहिर रहिनुहुँदा एनआरएन अभियानमा हामी कुनै न कुनै तरिकाले औपचारिक अनौपचारिक रूपमा जोडिरहन्छौँ। म औपचारिक रूपमा जोडिरहँदा आगामी दिनमा पनि एनआरएनएलाई कन्ट्रिब्युट गर्नपर्छ, यो संस्थामा सदैव लागिरहनुपर्छ भन्ने विश्वास र इच्छा ममा पनि रहेको छ। नेपाल सरकारले आफ्नो हेकम्बा दुई तिहाईको दम्ब देखाएको छ। तपाईँहरू यहाँको एनसिसीमा त्यही प्रकारमा हुनुहुन्छ, यो दम्बलाई देखाउनु होला है। मध्य पूर्वका मान्छेहरू बिग्छन्, बिगेका पनि छन्, एकदम सत्य हो। अस्ति हायर होटलमा हायर होटल केटा बसेर पार्किङ हुँदै थियो। एउटा व्यक्ति बित्नु भनेको मध्य पूर्व बित्नु, तपाईँहरूले मिलेर यसलाई एकदम रोक्नुपर्छ। तपाईँहरूले कुमा या एबिसी बोकेर नहेर्नुहोस्, तपाईँ मध्य पूर्व मध्य पूर्व जानुहोस्। हामीसँग समस्याको चाल ठुलो छ, तर हामीसँग भएको स्रोत साधन अथवा त्यो समस्या समाधानको लागि अपराध पर्ने विधिहरू अथवा हाम्रो पहुँच एकदम सीमित छ, जसले गर्दाखेरि हाम्रो समस्याहरूलाई समाधान गर्नको लागि निकै समय लाग्छ। जुन ढङ्गले हामी नेपाली राजनीतिक पार्टीहरू एउटा पार्टीले अर्को पार्टीले जुन खालको आक्षेप लगाउने परिपाटी छ, त्यही ढङ्गले नै हामी एनआरएनएमै लाग्यो भनेदेखि यसको साथ हामी बढाउन प्रयास गर्दैछौँ, तर त्यो बढ्नेवाला छैन। र 15-17 कार्यकालको लागि म पार्टिसिपेसनमा आउनु थिएँ, यसो हुँदाहुँदै मेरो चौथोचोटि पार्टिसिपेसनमा मैले उम्मेदवारीको घोषणा गरिरहँदा सायद केही साथीहरूलाई भित्रभित्र हाँसो पनि लागेको हुनसक्छ, तर यो के चाहिँ हो भने अभियानमा लाग्दाखेरि आफूलाई कहिले पनि तलमाथि सोच्नु हुँदैन र जे आफ्नो अभियान हो त्यसमा निर्भर बढिरहनुपर्छ भन्ने कुरालाई मात्रै मैले निर्भरता दिएको हो। म पनि त्यस कार्यकालका लागि उपाध्यक्षका लागि जाने इच्छा जाहेर गरेको तपाईँहरू समक्ष विनम्र जानकारी गराउँदै यो आजको कार्यक्रम सफलता साथ सम्पन्न भइसकेको छ भन्दै यहाँ उम्मेदवार साथीहरूको लडको हामीले देखेका छौँ। त्यो लडकोमा
यो उम्मेदवारी दिदा दिदा थकित एउटा पात्र म पनि भगवानले यो पटक मेरो उम्मेदवारी आउँदैन यो पटक मेरो उम्मेदवारी आउँदैन तर मेरो विषय म मध्यपूर्व क्षेत्रको एउटा सामान्य नेपाली नागरिक भएको हिसाबले मेरा विषयहरू रहन्छ यी खाडी या मलेसियामा बसेका नेपालीहरूको विशेष त श्रमिकको त्यो कल्याणकारी कोषको हिसाबले तपाईँहरूका मुद्दामा आउनु पर्यो र गएर आउँछ नेपाली सङ्घ यो मुद्दामा केन्द्र हुनुपर्छ तब मात्रै गएर आउँछ नेपाली सङ्घमा यी 40 लाख नेपालीहरूको उपस्थिति छ भनेर तपाईँहरूले भन्न सक्ने अवस्था रहन सक्छ दोस्रो कुरा राज्यले एउटा प्रबन्धन बोर्डको एउटा अवधारणा लिएर आएको छ त्यो प्रबन्धन बोर्डमा कति आर्थिक त्यहाँनिर जम्मा भएका छ गएर आउँछ नेपाली सङ्घको एउटा पात्र त्यहाँ राखिनुपर्छ त मात्रै 35,000 क्षेत्रका नागरिकहरूलाई अलिकति राज्यले दिने सुविधामा हाम्रो पहुँच पुग्छ भन्ने विषयमा गएर आउँछ नेपाली सङ्घको ध्यान अघि पुग्नुपर्छ यो मध्य पूर्वलाई चाहिँ एनआरएलले उपेक्षा गर्छ भन्ने कुरा छ र त्यसमा मलाई के लाग्छ भने त्यो हाम्रो गइरहेको नेपाली सङ्घको स्ट्रेन्थ हो नि त्यो क्षमता हो नि त्यो क्षमता हुँदा चाहिँ विशाल समस्या छ त्यो कहिलेकाहीँ हामीहरूले भन्दाखेरि पनि हामी समस्या समाधान गरिदिन्छौँ कि भनेर हाम्रो औकातभन्दा पनि बढी चाहिँ हामीले चाहिँ भन्ने गरेका छौँ र समस्या के भयो भने पनि जति राम्रो नियमावली बनाउनु भयो भने पनि त्यसलाई कार्यान्वयन गर्ने र कारणको मोनिटर गर्ने क्षेत्रमा चाहिँ सिस्टम भएन भने जति नै राम्रो विधान भए पनि संविधान भए पनि त्यसले काम गर्नु भएन छ अब आउने 10 वर्षमा प्लानसहित मैले यसो गर्छु उसो गर्छु भन्दा पनि मैले यसरी गर्छु उसरी गर्छु भने प्लानसहित उहाँहरू चाहिँ आउनुहुने छ भन्ने मैले अपेक्षा गरेको छु जबसम्म तपाईँले स्वयं पत्र भनेको त्यहाँ सबै खालका समस्याहरू समाधानको उपायहरू ती तपाईँहरू एक व्यक्ति एकत्रित गर्नुहुन्न यो अभियान सधैँ तपाईँहरूको अधुरै रहन्छ मेरो यात्रा कतारदेखि मेडलिस्टसम्म मात्र होइन मेडलिस्टदेखि अन्तर्राष्ट्रिय स्तरसम्म मात्र होइन मेरो यात्रा हिजोको यात्रा ती नेपालमा घटेका विनाशकारी भूकम्पले दुःख पाएका ती नेपाली बालबालिकाहरू ती दाजुभाइ दिदीबहिनीहरू साथै 12 वर्ष जिल्लामा ती विनाशकारी हावाले अलबत्र परेका दुःख पाएका ती नेपाली मेरा बाबाआमा ती दाजुभाइ दिदीबहिनीहरूको तपाईँहरूले यो जुन हामीले गरेका जुन समाजप्रतिको योगदानहरू कामहरूलाई मूल्याङ्कन गरेर अझै माया गरिदिनु भयो भने अझै तपाईँले स्नेह गरेर तपाईँले एउटा साथ दिनुभयो भने 1921 कार्यक्रमको लागि मैले पनि मध्यपूर्व संयोजनमा जाने एउटा इच्छा जाहेर गरेको छु आशा छ तपाईँहरूले मलाई एउटा मूल्याङ्कन गरेर तपाईँहरूले तपाईँहरूको साथ र सहयोग मैले अवसर पनि राखेको छु म मेरो चुनाव प्रचारको प्रचारमा आउन आउँछु भनेर मैले कहीँ नाउँछु गर्न आएको होइन म तपाईँहरूलाई शुभकामना दिन आएको अस्ट्रेलिया हामीले सिकेको ज्ञान सिप र दक्षता नै अन्य देशमा गएर हामीले सिकेपछि आज हाम्रो देशको लागि हामी फिर्ता गर्छौँ र हाम्रो नयाँ जेनेरेसनलाई हामी उनीहरूको हातमा पुर्याउँछौँ भनेर हामीले आज अरू देशमा गएर दुःख कष्ट भोगेपछि हामीले भोगेको आकाङ्क्षा हामीले प्रकट गरेको एलसिसीको लेभलहरूमा यस्ता राजनीतिहरू हुन्छ छिटपुट घटना हुन्छ कसैसँग मान्छेहरूसँग लिनु हुन्छ त्यस कारणले हामीले पछिल्लो नेतृत्व गर्ने नेतृत्व पनि राजनीति दिन हुन्छ त्यस कारणले त्यसको चाहिँ हामी हाम्रा अग्रज हामीले देखेका सबै भोगेका कुराहरू चाहिँ हामीले व्यक्त गरेनौँ भने हामीप्रति आफैप्रति अन्याय गर्छौँ र मध्यपूर्वको हकमा हामीहरूले मध्यपूर्वमा समस्या मात्र होइन सम्भावना पनि छ यी सम्भावनाहरूलाई पनि सँगसँगै अघि बढाउनको लागि आइसिसीमा एउटा नेतृत्व अलिकति जोडतोडले हुनुपर्दछ नेपालीहरूको हितमा र मध्यपूर्व र नेपालको मध्यपूर्वका राष्ट्र र नेपालको अझ बलियो सम्बन्ध बनाउँदै यहाँबाट लगानी तथा पर्यटक भित्राउनको लागि पनि मध्यपूर्वबाट आगामी दिनहरूमा आइसिसीमा प्रतिनिधित्व अति जरुरी छ त्यो सँगसँगै तपाईँहरूले दिएको मायाले 17-19 मध्यपूर्व संयोजनको कार्यकाल पुरा गर्ने समय आइसक्यो पुग्दैछ र म आगामी दिनमा म आइसिसी सचिवको पदमा उम्मेदवार दिन इच्छुक्छु र तपाईँहरूको साथ र सहयोग हुनेछ भन्ने कुरा पनि मैले आत्मसाथ लिएको छु एउटा सचिवको हिसाबले
यो मेरो कार्यकाल सुनिँदै गर्दा र यहाँहरूले अवश्य पनि मूल्याङ्कन गर्नुभयो होला। मेरो आफ्नो कार्यकालमा मैले कति गर्न सकेँ कति गर्न सकिनँ र यहाँहरूको मूल्याङ्कन अवश्य पनि यहाँहरूले गर्नु नै भएको छ भन्ने मैले लागेको छ। आजको यो उपस्थितिमा मैले देखिरहेको छु महिलाहरूको उपस्थिति एकदमै न्यून रहेको मैले देखेँ। कृषि प्रधान देश जुन ठाउँमा हामी धेरै कुराहरूको कृषिको अभाव छ, हामीलाई हामीले खाने सबै कुराहरू छिमेकी मुलुकबाट ल्याउनु परेको छ। तसर्थ त्यस कुरालाई ध्यानमा राखेर हामीले बेल्जियमबाट नेपालमा अर्ग्यानिक खाना होस् या ग्रिन हाउसको कन्सेप्ट होस् ती कुराहरू लाने हामी तयारीमा छौँ। नेपाली सङ्घमा मध्य पूर्वको भूमिका के गैरावासी नेपाली सङ्घमा मिडल इस्टले किन नेतृत्व पाउन सक्दैन र मध्य पूर्वबाट ल्याएका साथीहरूले के चाहिँ गरे त मलाई मध्य पूर्वका श्रमिकका मुद्दाहरूमा भन्ने कुराहरू उठे, स्वाभाविक थिए। अस्ति नै भूकम्प आएको थियो, आयो आयो भनेपछि कुद्नु पर्थ्यो, घरबाट कुद्नु पर्थ्यो। अहिले यो चुनावी माहौल छ, उम्मेदवारी आयो कसैले आयो आयो भने पनि उम्मेदवारी आयो। यो परिस्थितिमा तपाईँले गुनासो गर्नु स्वाभाविक हो। उहाँले 1 करोड रुपियाँ जितेर सोटी होटलको बाहिरबाट बोल्नुभयो, त्यसैमा भवन गर्दैज्यूले 1 करोड हाल्नुभयो, त्यसै गरी हाम्रो यहाँ बस्ने साथी अग्रजहरूले पैसा हाल्नुभयो, हामीले पनि 10-20-50 गरेर हाल्यौँ। तर त्यो फन्डबाट आएका ब्याजले अहिले पनि हामीले झन्डै करोडमाथिको यसपालि चाहिँ तपाईँको ब्लड मनीहरू तिर्यौँ, रेस्क्यु गऱ्यौँ। तसर्थ हामीबाट त्यो फन्डमा केही भएन, मेरो चित्त दुखाइदियो छ। मध्य पूर्वका साथीहरूसँग के गर्यो भनेर सोद्धा मलाई चित्त दुखाइ छ। केमा भन्दा ती प्रस्तावहरू, ती प्रपोजलहरू पढिदिएनौँ, त्यसमा सुझाव दिएनौँ, त्यसैले एकसाथ मिलेर अझै पनि यसलाई पुस गर्नुपर्नेछ। वैदेशिक रोजगारमा महिला दिदीबहिनीहरूको समस्या थियो, हामी निरन्तर लाग्यौँ। मैले बाहिरेर कुनै जाँदा भनेको त्यो छिट्टै एउटा समाचार आउँछ, त्यो आएको छ मित्रहरू। अब दिदीबहिनीहरू छिट्टै नै घर जाने आउने गर्न पाउनुहुनेछ। नेपाल गएर नेपालीहरू ठगिए, हुम्ला रुम्ला जोल्पा र त्रिशुलीका मान्छेहरू काठमाडौँ आएर श्रम स्वीकृति दिँदाखेरि समस्यामा पर्छन् भन्दा हामीले गरेका थियौँ, 13 बुदा बुझाएका थियौँ। त्यो मध्येको एउटा बुदा श्रम मन्त्रीज्यूले अहिले क्याबिनेटबाट पारित गराएर कानुन बनेर भनेर बाहिर आएको छ, त्यो पनि यहीँ श्रम गरेर जाँदा उसले आफ्नो समय बचाउँछ। मित्रहरू, म गैरावासी नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद, राष्ट्रिय समन्वय परिषद दोहा कतारको विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने कार्य गर्ने छैन, आत्मसात गर्ने मेरो प्रतिबद्धतालाई अभिव्यक्त गर्दछु। धन्यवाद। नेपाल जस्तै यहाँ पनि यो बुढी प्यानल जितेको कारणले केही दम देखाएर जान्छन् कि भनेर कुरा आएको छ। हामी कतारमा यस अभियानमा लागेका सम्पूर्ण साथीहरूलाई जोड्दै, सम्पूर्ण साथीहरूसँग हातो मानो गर्दै, सम्पूर्ण साथीहरूसँग सल्लाह सुझाव लिँदै, कतारसँग सरकारसँग सम्बन्ध गरी गर्दै, हाम्रो दूतावास अभिभावकसँग सम्बन्ध गर्दै, हामी यो 2 वर्ष सम्पूर्ण साथीहरूको साथमा सम्पूर्ण साथीहरूसँगै हिँड्नेछौँ भन्ने यो मञ्चबाट यो सम्पूर्णमा प्रतिबद्धता गर्दछु। म चुनावको मुखमा छु साथीहरू, तपाईँले भोट नदिए पनि नदिनुहोस्, तर 2-4 वटा तिता कुराहरू आज मैले भन्नै पर्छ। म महासचिव भएको हिसाबले, मेरो पति हिसाबले मैले तपाईँलाई 2-4 वटा तिता तिता कुराहरू भन्नुपर्छ। आज यहाँ अन्तर्राष्ट्रिय समन्वय परिषदका 2 जना उपाध्यक्षहरू आउनुभएको छ, महासचिव आउनुभएको छ, 2 जना सचिवहरू आउनुभएको छ। त्यो किन आउनुभएको छ भने,
तपाईहरुको पोटेन्सियलिटीलाई देखेर एउटा राष्ट्रिय समन्वय परिषदको यो अधिवेशनमा यति धेरै मान्छेहरु आउनु पर्ने थिएन अन्य देशहरुमा गएका पनि छैनन् तर यो सम्पूर्ण मिरर देशलाई तपाईहरुले रिप्रेजेन्टेटिभ गर्नु भएको छ कटाको पोटेन्सियलले लिएर आउनु भएको छ तर आजको कार्यक्रम देखेर मलाई असाध्यै चित्त दुख्यो चित्त के कारणले दुख्यो भने हामीले 4 घण्टा खालि शुभकामना दिनमा मात्र बितायौँ यसमा हामी सुधार गर्नु जरुरत छ साथी हाम्रो 2003 गठन भएको संस्था 2011-13 हामी सधैँ माइनसमा थियौँ हाम्रो संस्था चलाउनलाई लाख लखपति अथवा करोडपतिले हामीले 2-4 लाख हालिदिन्छ कि हाम्रो चाहिँ सेक्रेटेरियटमा यहाँ कन्सरहरूले तलब दिन पुग्दैन कि भन्ने अवस्था थियो त्यस्तो अवस्थाको संस्थालाई आज हामी 2 वर्षमा 50 करोड खर्च गर्न सक्ने संस्था बनेका छौँ त्यो हाम्रो स्ट्रेन्थ हो अब हाम्रो जस्तो संस्थाले कमसेकम 1 अरब रुपियाँको अक्षयको सेनाले हुनुपर्छ भनेर म भन्छु र सबै हामी मिल्यौँ भने त्यो 2-4 वर्षमै गराउन सकिन्छ त्यसरी फाइनेन्सियल सस्टेनेबिलिटी भइसकेपछि मात्रै संस्थामा अनि त्यसपछि अनि दिग्गज उम्मेदवारहरू पैसाले नकिनिने उम्मेदवारहरू आउँछन् र अनि भोट हाल्न पनि हामी पैसा किनेर जानु पर्दैन तपाईँहरू सबै क्षेत्रमा यति सक्षम हुनुभएको रहेछ हामी भन्ने गर्थ्यौँ यो अमेरिका युरोपमा बस्ने अथवा अस्ट्रेलियामा बस्ने सक्षम नेपाली होइन तपाईँहरू हामीभन्दा सक्षम हुनुहुन्छ हाम्रा पनि विगत हेर्नु तपाईँहरूभन्दा अझ बढी दुःख छ साथीहरू अघि बच्चतिले भन्नुभयो हो सत्ताका कुराहरू धेरै हामीले पारदर्शी गराउनु पर्ने अझै पनि छ सत्ता ठुलो भइसक्यो हाम्रा च्यालेन्जहरू छ म साइप्रसबाट अघि सुरु गरेको थिएँ त्यहाँ झन्डै 7000 महिलाहरू हुनुहुन्छ त्यहाँ एउटा कार्यक्रममा महिला हुनुहुन्थ्यो आज यहाँ 5-7 जनाभन्दा पुरुषै पुरुष छौँ के ती महिला र यी पुरुषका बिचमा सँगै बसेर कार्यक्रम गर्ने हाम्रोमा चाहिँ छैन विभिन्न देशहरूमा विभिन्न छुट्टा छुट्टै समस्याहरू छन् युरोप अमेरिका अस्ट्रेलिया जाने मनोरञ्जन आयोगका सम्पत्तिका बिलहरू छन् मिडल इस्ट र मलेसियातिर गयो भने हामीलाई सहयोग स्वीकृतिका कुराहरू छन् जस्तै युरोपमा पनि केही कन्ट्रीहरूमा सहयोग स्वीकृतिका कुराहरू छन् यो जो 2 देशबाट गरेको पनि धेरै कार्यहरू बाँकी छन् साथीहरू पक्कै पनि हाम्रो डायस्पोरा ठुलो भइसक्यो यो डायस्पोराले अब हामी राम्रोसँग सदुपयोग गर्ने हरेक र गर्न सक्यौँ भने नेपालको विकासको लागि ठुलो टेवा पुऱ्याउन सक्छौँ म किन प्रसादको रूपमा यहाँहरूबाट अनुमोदन गराउन चाहन्छु भने म यो कथा भइरहेको छ नेपाली सङ्घ कथामा साह्रै धेरै आउने मान्छेमा पर्छ जस्तो लाग्छ मलाई यहाँले बोलायो प्रायः चाहिँ कार्यक्रममा आउँछ यो अब भइरहेको छ नेपाली सङ्घ 2 ठाउँमा रहन चाहन्छ एउटा श्रमिकहरूको बिचमा अर्को जुन हामीले सधैँभरि भन्ने गरेको नेपालमा रोजगारीको अवसरहरू सिर्जना गर्ने नेपालमै बाहिर जान नपर्ने हाम्रा युवाहरूले रोजगारीको अवसरहरू प्राप्त गर्ने अर्थात् जुन हामीले भन्ने गरेको समृद्ध नेपाल धनी नेपाल बनाउने अभियानमा गइरहेको छ नेपालीलाई यो अभियानलाई लगाउने भनेर भनेको त्यो एउटा नेपालमा लगाउन चाहन्छौँ हामी र अर्को हामी श्रमिकहरूको बिचमा रहन चाहन्छौँ जुन हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदको कोषलाई चलाउन भने 30 सदस्यहरूबाट 100-1000 डलर लिने गर्छौँ अब यो विधानमै राख्नुपर्छ जस्तो लाग्छ मलाई त्यो 1000 डलरलाई बढाएर कमसेकम 1500 डलर दिनुपर्ने र त्यो 1500 डलर मध्येको 500 डलर चाहिँ हाम्रो श्रमिक कल्याणकारी कोषमा राख्ने गरे यो प्रस्तावलाई तपाईँहरूले पास गरिदिनुभयो भने त्यहाँ झन्डै 2-3 हजार करोड रुपियाँ हाम्रो थप जम्मा हुने रहेछ अनि त्यसपछि श्रमिकहरूको कुरा गर्ने बित्तिकै कोषको कुरा गर्ने बित्तिकै धेरै साथीहरू यहाँबाट फर्केर नेपालमा जानुहुन्छ सुरु सुरुमा तपाईँ हामीलाई थाहा छ हामी नेपाली साथीहरू बाहिर आउने बित्तिकै सानो च्यालेन्जमा काम गर्छौँ यहाँ बस्दै जाँदा धेरै वर्षहरू बस्दै जाँदा हाम्रो च्यालेन्जहरू पनि बढ्दै जान्छ के को कारणले गर्दा त भन्दा हाम्रो विभिन्न सिप र प्रविधिहरू यहाँ सिकेका छौँ र हाम्रा श्रमिक साथीहरू अनुभवी भइसकेका छन् विज्ञ भइसकेका छन् ती श्रमिक साथीहरूलाई नेपालमा गएर फर्केर बेरोजगार बन्नुपर्ने अवस्था छ ती साथीहरूलाई नेपालमा रोजगारीको अवसरहरू सिर्जना गर्नको निम्ति के गर्न सकिन्छ भनेर अब हामीले सोच्नुपर्ने बेला आएको अहिले हामी करिब करिब 80 लाख नेपालीहरू बाहिर बस्छौँ 80 लाख नेपाली गइरहेको छ नेपालीहरू बाहिर बस्दै गर्दा साथीहरू महासचिवजीले भनेको बल्ल बल्ल हाम्रो सदस्य सङ्ख्या 70,000 छ हामी अन्तर्राष्ट्रिय परिषदको जब महासचिव काठमाडौँमा हुन्छ काठमाडौँमा गएर यहाँदेखि टिकट काटेर साथीहरू लाइन लागेर भोट हाल्नुपर्छ र अझ त्यसले निम्त्याएका विकृतिहरूको बारेमा साथीहरूले चर्चा गरिसक्नुभयो अबको गइरहेको छ नेपाली सम्मान त्यसलाई अन्त्य गर्नुपर्छ संसारभरि छरिएर रहेका गइरहेको छ नेपाली ती 80 लाख नेपालीहरूले आफू बसेकै ठाउँबाट आफ्नो भाइबाट नेपालमा आफ्नो केन्द्रीय नेतृत्व छन् पाउने अवस्थाको सिर्जना गर्नुपर्छ र त्यसको निम्ति कार्यक्रम राम्रो गर्नुपर्छ
Malam itu